तपाईँ दुई दशकदेखि युवा मिसन समाजसेवा र साहित्यमा चाहिँ सक्रिय रूपमा लागिरहनु भएको छ एक कुशल लेखक पनि हुनुहुन्छ थुप्रै पुस्तकहरू तपाईँले लेख्नु पनि भएको छ र भर्खर मात्र तपाईँले पादरी गङ्गाप्रसाद प्रधानको जीवनीमा आधारित पुस्तिका पनि लेख्नुभयो होइन आजको संवादलाई चाहिँ हामी यही प्रश्नबाट सुरु गरौँ यो कस्तो खालको पुस्तक हो र कसरी यसको लागि तपाईँले चाहिँ स्रोत साधनहरू जुटाउनु भयो कतिको अध्ययन गर्नु पर्यो यो पुस्तक ल्याउनको लागि पादरी गङ्गाप्रसाद प्रधान भनेको एउटा नेपाली बाइबल अनुवादका पिता हुनुहुन्छ उहाँ अनि उहाँ चाहिँ विशेष गरेर बहुआयामिक साधक हुनुहुन्छ उहाँ व्यक्तित्व हुनुहुन्छ उहाँको निम्ति एउटा किताब बायोग्राफी लेख्नुपर्छ भन्ने धेरै अगाडिदेखिको उद्देश्य थियो यसको एउटा सानो इतिहास म बताइहाल्छु क्यानले आजभन्दा झन्डै 15 वर्ष अगाडि पादरी गङ्गाप्रसाद प्रधानको जीवनीको विषयमा उहाँको योगदानको विषयमा एउटा निबन्ध प्रतियोगिता गरेको थियो अनि राष्ट्रिय निबन्ध प्रतियोगिता गर्दाखेरि मैले त्यो उहाँको विषयमा शोध गर्दाखेरि अध्ययन गर्दाखेरि धेरै सामग्रीहरू पाइएन त्यस कारणले गर्दाखेरि अब केही केही किताबहरू पाइयो सलन कार्थकको जस्तो पादरी गङ्गाप्रसाद प्रधानको जीवन बखान भन्ने किताब त्यो एउटा मात्रै आधार पाइयो अनि उहाँको विषयमा लेख्नुपर्छ भन्ने हिसाबले निबन्ध लेखेँ र त्यो प्रतियोगितामा भाग लिएँ र त्यो प्रथम भएको थियो अनि त्यो एउटा पुरस्कार पाएको कुरा पनि भयो र अर्को कुरा एउटा उहाँ जस्तो एउटा लेजेन्सी भन्छ नि एउटा लेगेसी छोडेको मान्छेको त हामीले सही समयमा सही सूचना पाउन सकेनौँ भने अब उहाँको विषयमा नलेखेर कसरी भयो त होइन त्यस कारणले गर्दाखेरि त्यहाँबाट मैले विभिन्न पत्र पत्रिकामा स्मारिकाहरूमा अनलाइनहरूमा उहाँको जीवनीहरू छोटो छोटो जीवनीहरू प्रकाशन गर्दै आएको थिएँ र यस वर्ष चाहिँ उहाँको एउटा बायोग्राफी नै निकाल्छु भनेर एउटा संक्षिप्त बायोग्राफी हो यो पूर्ण चाहिँ होइन र अब आउने वर्षहरूमा पूर्ण बायोग्राफी पनि लेख्नुपर्छ र यसको मुख्य उद्देश्य चाहिँ नेपालका मण्डलीहरूले उहाँलाई चिन्नुपर्छ उहाँलाई उज्यालोमा ल्याउनुपर्छ र अर्को कुरा राष्ट्रले पनि यस्तो गहनालाई राष्ट्रिय गहनालाई सार्वजनिक एउटा व्यक्तित्वलाई चाहिँ चिनाउनुपर्छ र राष्ट्रले पनि चिन्नुपर्छ पहिचान गर्नुपर्छ भन्ने उद्देश्यको साथ यो किताब चाहिँ लेखिएको हो तपाईँले भर्खरै भन्नुभयो नि पादरी गङ्गाप्रसाद प्रधानलाई चाहिँ नेपाली मण्डलीले सँगसँगै राष्ट्रले पनि चिन्नुपर्छ भनेर छोटकरीमा बताइदिनुहोस् न किन चिन्न आवश्यक छ पादरी गङ्गाप्रसाद प्रधान चाहिँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ कि उहाँ नेपालमा जन्मिएर एउटा बालककालदेखि जब उहाँको आमा राजमती प्रधानको देहान्त भयो र उहाँको जन्म सन् 1851 जुलाई 4 तारिक काठमाडौँ ठमेलको ठैटिटोलमा भएको थियो र उहाँ लगभग 9-10 वर्षको उमेरमा हुँदाखेरि उहाँको आमा बितिसके पछाडि अनि उहाँको दाई प्रभुनारायण प्रधान चाहिँ भनौँ न यसरी पहिला नै दार्जिलिङमा गइसक्नु भएको थियो अनि त्यहाँबाट कामको लागि बुवा चाहिँ एउटा द्वारेको काम गर्नुहुन्थ्यो हनुमान ढोकामा अनि एकदमै अप्ठ्यारो अवस्था थियो त्यस कारणले गर्दाखेरि उहाँहरूले जसरी दार्जिलिङमा जानुभयो एउटा बालक अवस्थामा त्यहाँ रहँदा बस्दा धेरै दुःख कष्टहरू पनि भयो होइन अनि एकदमै गाह्रो अवस्थाबाट उहाँ त्यहाँ हुर्किने बढ्ने काम गर्नुभयो स्कुल पढ्नुभएको थिएन अनि 19 वर्षको उमेरमा स्कुल पढ्ने कुराहरू पढिसके पछाडि त्यही समयमा नै उहाँले एकजना क्रिस्चियन शिक्षकबाट उहाँले सुसमाचार सुन्नुभयो ग्रहण गर्नुभयो विश्वास गर्नुभयो बप्तिस्मा लिनुभयो होइन त्यो बेलामा क्रिस्चियन हुनु बप्तिस्मा लिनु भनेको एकदमै गाह्रो अवस्था थियो नेपाली संस्कृति भाषामा नेपालीले एउटा यीशुलाई विश्वास गर्नु भनेको चाहिँ एकदमै गाह्रो कुरा थियो समाजबाट बहिष्कृत हुनुपर्ने थियो त्यस्तो हुँदाहुँदै पनि उनी दार्जिलिङबाट केही समय टाढा गएर अलाहाबादमा पुगेर उहाँले बप्तिस्मा लिनुभयो पास्टर बिनकुकबाट अनि केही लामो समय उहाँ सेवकाई गर्ने आफ्नो कामहरू गर्दै गर्दै गर्दाखेरि उहाँको विवाह पनि भयो उहाँको 6 छोरीहरू 2 छोराहरू जन्मियो होइन अनि त्यही क्रममा उहाँले एउटा नेपाली बाइबल अनुवाद गर्नुपर्छ भन्ने कुराहरू हुँदै गर्दाखेरि ब्रिटिस फोरेन बाइबल सोसाइटीले चाहिँ उहाँको नाम जसरी नियुक्त गरियो अनि उहाँलाई चाहिँ नेपाली बाइबल अनुवाद गर्नको लागि समय दियो उहाँले 18 वर्ष लगाएर त्यो बाइबल अनुवाद गर्नुभयो एउटा जीवनको उत्तरार्धमा उहाँले त्यो पूर्ण बाइबललाई चाहिँ अनुवाद गरेर सक्नुभयो अनि त्यो चाहिँ 2 वर्ष पछाडि कलकत्ताबाट
त्यसरी कलकत्ता बाइबल सोसाइटीबाट चाहिँ त्यो बाइबल प्रकाशन भयो अनि त्यो प्रकाशन भएको 1914 त्यो बाइबल चाहिँ प्रकाशन भयो. त्यो चाहिँ प्रमुख ठुलो काम थियो होइन. त्यो चाहिँ एकदमै सबभन्दा ठुलो नेपाली भाषाको लागि र नेपाली भाषी मण्डलीको लागि नेपाली बाइबल अनुवाद हुनु चाहिँ उहाँको प्रमुख र ठुलो काम थियो. त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई सम्झनुपर्छ भन्ने कुरा छ. भने दोस्रो काम चाहिँ उहाँको गोर्खे खबर कागज जो 1901 जनवरीको पहिलो तारिक जो चाहिँ नेपाली गोर्खापत्र भन्दा 5-6 महिना अगाडि गोर्खे खबर कागज भन्ने पत्रिका उहाँले प्रकाशन गर्नुभयो जुन मासिक रूपमा. त्यो चाहिँ नेपाली पत्रिकाहरूमा एक प्रकारको एउटा पहिलो पत्रिका पहिलो पत्रकार पनि उहाँ हुनुहुन्छ नेपाली भाषाको. हुन त त्यो पत्रिकामा अब ख्रिस्टानिटी प्लस अरू सबै क्षेत्रको विषयमा लेखेको कारणले गर्दाखेरि उहाँ चाहिँ उहाँको दोस्रो योगदान चाहिँ गोर्खे खबर कागज जुन पत्रिका एउटा व्यावसायिक पत्रिकाको रूपमा उहाँले प्रकाशन गर्नुभयो जुन चाहिँ 32 वर्षसम्म उहाँको मृत्यु हुनुन्जेलसम्म पनि उहाँले निरन्तर रूपमा प्रकाशन गर्नुभयो. उहाँको दोस्रो योगदान त्यो थियो भने तेस्रो योगदान चाहिँ उहाँ नेपाली भाषा अथवा नेपालीहरूमध्येमा उहाँ पादरी अथवा पास्टरको रूपमा अभिषेक हुनुभयो. उहाँको यो तेस्रो ठुलो योगदान थियो जुन चाहिँ नेपालीहरूमा पहिलो पादरीको रूपमा उहाँ हुनुभयो होइन. उहाँको त्यो योगदान त्यति मात्र होइन, उहाँ मण्डलीको पास्टर हुने कुराहरू सुसमाचार सुनाउने मण्डलीमा चेलापन हुर्काउने बढाउने काम सँगसँगै उहाँले नेपाली गीत सङ्गीतमा पनि ठुलो योगदान दिनुभएको छ. उहाँका थुप्रै भजनहरू दर्जनौँ भजनहरू आज पनि हामी गाउँछौँ. उहाँको त्यो योगदान छ. अर्को भने 28 किताब चाहिँ उहाँले अनुवाद गर्नुभएको छ विभिन्न विश्वका प्रख्यात होइन बालकथाहरू. अनि उहाँले त्यति मात्र होइन स्कुलको पाठ्यक्रम पनि निकाल्नु भएको छ कथा उखानका पुस्तकहरू नेपाली शब्दकोशहरू होइन. यी सबै कुरा हेर्दाखेरि झन्झनै 5 विधामा उहाँको ठुलो योगदान छ. त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ राष्ट्रले चिन्नुपर्छ, मण्डलीले चिन्नुपर्छ र सार्वजनिक गहनाको रूपमा उहाँ हुनुहुन्छ. त्यस कारणले गर्दाखेरि पनि पहिचान गर्नुपर्छ भन्ने उद्देश्यले यो राखिएको छ, लेखिएको छ होइन. यो सबै स्रोत भनौँ न, यो सबै इन्फर्मेसनहरू चाहिँ तपाईँले कसरी कलेक्सन गर्नुभयो र कति समय लाग्यो तपाईँलाई? हजुर, लगभग मैले भनिहालेँ 15 उहाँको विषयमा रिसर्च लेख्दै आइराखेको छु होइन. म लगभग 3 दार्जिलिङ पुगेँ यही विषयको लागि. नेपाली बाइबल अनुवाद भएको प्रकाशन भएको शतवार्षिकीमा पनि म दार्जिलिङमै थिएँ अनि त्यहाँ रहँदा बस्दा त्यहाँका उहाँका आफन्तहरू उहाँका सन्ततिहरूको घरहरूमा पुगेको छु. म जस्तो पास्टर महेन्द्र होइन प्रधानको घरमा पुगेको छु, उहाँका अरू अरू व्यक्तिहरूसँग बसेर उहाँको त्यो चिहानको ठाउँहरू समाधि स्थल भन्छ त्यसलाई, उहाँ जाने चर्चमा म गएको छु होइन. उहाँ पढ्नुभएको स्कुलमा उहाँले स्थापना गर्नुभएको प्रेस भएको ठाउँ, उहाँ बस्नुभएको पुरानो घरहरू, त्यति मात्र होइन उहाँको विषयमा लेखिएका जस्तो पुस्तकहरू सलोन कार्थकको लेख्नुभएको छ, गङ्गाप्रसाद प्रधानको रचनावली भन्ने किताब, जीवन बखान भन्ने किताब छ, अनि एडोन डोङ्गोङले लेख्नुभएको वचनका भन्ने विषयहरू छन्, छत्र सुब्बा पावलले लेख्नुभएको उहाँले छ, त्यही विषयमा नै उहाँले थेसिस अथवा डक्टरेट गर्नुभएको हो होइन. त्यति मात्र होइन, जस्तो अरू अरू व्यक्तिहरू पनि छन् जस्तो पास्टर राजु राई भन्ने उहाँले लेख्नुभएको किताबहरू, यस्तो थुप्रै दर्जनौँ किताबहरू जो पछिल्लो समयमा विभिन्न व्यक्तिहरूबाट उहाँको विषयमा थाहा गरेका केही सङ्ग्रह किताबहरू पनि किताब प्लस त्यहीँ स्थलगत रूपमा गएर पनि धेरै कुराहरू भनौँ त्यो स्रोतहरू आवश्यक पनि सन्दर्भ सामग्रीहरू चाहिँ सङ्कलन गरेर चाहिँ यो लेख्न सकेको हो. हजुर, जस्तो यहाँले भन्नुभयो कि अब हुन त हाम्रो आजको यो यति मात्रै होइन विषय, योभन्दा अझै अगाडि हामी बढ्नेछौँ, तर अलिकति जिज्ञासा लाग्यो. अब तपाईँले अहिले भर्खरै भन्नुभयो पादरी गङ्गाप्रसाद प्रधानको नेपाली समाजमा यति ठुलो योगदान छ, साहित्यको क्षेत्रमा होस् अथवा मण्डलीमा अथवा नेपाली क्रिस्चियन कम्युनिटीमा पनि उहाँको यति ठुलो योगदान छ. यति ठुलो योगदान हुँदाहुँदा पनि नेपाली समाजले चिन्न नसकेको कारण चाहिँ उहाँ पादरी भएकै कारण, क्रिस्चियन भएकै कारण, पास्टर भएकै कारण हो भन्न मिल्छ त? विशेष गरेर निलेमा म्यामले भन्नुभएको जस्तै
नेपाली ख्रिस्टानिटीहरूमा र सरकारले अथवा विभिन्न समुदायहरूले पहिचान भए तापनि लुकाउन खोजिन्छ र एउटा चाहिँ गङ्गाप्रसाद प्रधानको जन्म भएको 124 वर्ष पछाडि मात्रै उहाँको जन्म जयन्ती पहिलो पटक मनाइयो जुन चाहिँ आधिकारिक रूपमा औपचारिक रूपमा भनेपछि उहाँको त्यो मृत्युपछि पनि झनै 42 वर्षसम्म त उहाँलाई इतिहासमा लुकाइयो नि त होइन किन लुकाइयो त्यो एउटा शोधको विषय हो खोजको विषय हो उहाँको पहिचान एउटा क्रिश्चियन भएकै कारणले गर्दाखेरि उहाँले निकाल्नुभएको पत्रिकाहरूमा पनि केही बाइबलीय कुरा केही आत्मिक आध्यात्मिक कुरा गरेकै आधारमा उहाँ एउटा पत्रकार हो उहाँको इतिहास जुन सत्य छ त्यो कुरालाई छिपाउन मिल्दैन अनि त्यसको पहिरवी चाहिँ हामीले गर्नुपर्छ हाम्रो अभिभावक चाहिँ हाम्रो सरकार हो अनि हाम्रो सरकारले हाम्रो कुरा हाम्रो अभिभावकले नसुनेर कसले सुन्छ त्यस कारणले गर्दाखेरि हाम्रो विशेष केही प्रमाणसहित केही दस्तावेजसहित केही ज्ञापनपत्रसहित र केही प्रकाशित भएका प्रमाणसहित हामी सरकारमा गएर हाम्रो पादरी गङ्गाप्रसाद प्रधानको विषयमा उहाँको उहाँलाई छिपाउनु हुँदैन भन्ने आधारहरू चाहिँ हामीले पेस गर्नुपर्छ ताकि उहाँलाई चाहिँ लुकाउन मिल्दैन उहाँलाई उज्यालोमा ल्याउनै पर्छ भन्ने मेरो चाहिँ एउटा खरो जवाफ छ र एउटा भनौँ न अडान पनि छ एकदम जस्तो यो पादरी गङ्गाप्रसाद प्रधानको जीवनी तपाईँले सार्वजनिक गरिसक्नु भएपछि चाहिँ पाठकहरू र शुभचिन्तकहरूबाट कस्तो किसिमको प्रतिक्रिया तपाईँले पाउनुभएको छ यो एउटा संक्षिप्त बायोग्राफी भएको कारणले गर्दाखेरि यसमा पूर्णता छैन अनि धेरै विज्ञहरूले बिसपहरूले पास्टरहरूले पनि र हाम्रो पाठकवर्गहरूले अझै यसमा अझै खोज्नुहोस् अझै शोध गर्नुहोस् अझै यसको लागि अझै सन्दर्भ सामग्रीहरू खोज्नुहोस् भन्ने एउटा प्रतिक्रिया आएको छ भने अझै छ उहाँको योगदानहरू भन्ने कुराहरू छ हजुर उहाँको विषयमा उहाँका सन्ततिहरूले के भन्छन् होइन उहाँका पुस्ताहरूले पुस्ताका मानिसहरूले के भन्नुहुन्छ त्यो कुरालाई पनि समेट्नुहोस् भन्नुभएको छ अनि यसको अलिकति डिजाइन मा होइन अब कतिवटा भन्छ नि त्यसलाई फन्टहरू पनि अलि नर्मल टाइपको फन्टहरू छ अलिकति अलि राम्रो फन्टहरू राख्ने कुराहरू पनि गर्नुभएको छ